उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सहिष्णुतालाई कमजोर पार्ने गतिविधि भइरहेको भन्दै यसप्रति सचेत हुन अपील गरेका छन्। बिहीबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले सामाजिक सहिष्णुता र सौन्दर्यतालाई कमजोर पार्ने गतिविधिहरू भइरहेको बताएका हुन्। उनले नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पहिचान रहेको भन्दै आपसी एकता, सहिष्णुता र सौन्दर्यतालाई कुनै पनि हालतमा कमजोर हुन दिनु नहुने बताएका छन्। गृहमन्त्री श्रेष्ठले सहिष्णुता कमजोर पार्ने प्रयत्नका विरुद्धमा सरकारले कानूनी र प्रशासनिक रूपमा हस्तक्षेप गर्ने स्पष्ट पारेका छन्। यसको निम्ति सबै सचेत हुनुपर्ने आवश्यकता रहेको पनि उनले उल्लेख गरेका छन्। मन्त्री श्रेष्ठले अर्थतन्त्रमा देखा परेका समस्याहरूका कारण पनि समाजमा अस्थिरता र अराजकता उत्पन्न भएको बताएका छन्। उनले समाजमा हेट स्पीच बढेर गएको भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। र भ्रष्टाचार, कमिसन खोरी र दलालीको एउटा यस्तो कम्प्लेक्सको नेक्सस छ, त्यसले गर्दाखेरि समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेन, फड्को मार्न सकेन र नेपाली जनताको अपेक्षा अनुसार उसलाई नयाँ जीवन दिन सकिएन। वास्तविकता त्यो भन्ने हामी सोच्छ। त्यसो गर्दाखेरि मेरो शब्दावलीमा चाहिँ म के भन्छु होला भने पोलिटिकल ब्युरोक्रेटिक कम्प्रोडर कम्प्लेक्स भन्छु म चाहिँ। सामाजिक सञ्जालमा व्याप्त हेड स्पेसलाई नियमित गर्न सरकारले सरसल्लाह गरिरहेको उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठले सरकारले दलित र महिलामाथि हुने उत्पीडन र विभेदलाई प्रभावकारी ढङ्गले नियन्त्रण गरी अपराधी र दोषीलाई कारवाही गर्ने कुरालाई विशेष अभियानको रूपमा अगाडि बढाएको बताएका छन्। त्यस्तै जेल सुधार पनि अभियान अगाडि बढाउन खोजिएको उनले बताएका छन्।